नबिल इन्भेस्टमा एसआइपी अमेन्डमेन्ट कसरी गर्ने? एसआइपी अमेन्डमेन्ट अर्थात् संशोधन भन्नाले आफ्नो चलिरहेको एसआइपीलाई रद्द नगरी त्यसको किस्ता रकम, भुक्तानीको अन्तराल वा समय अवधिमा आवश्यकता अनुसार परिवर्तन गर्ने प्रक्रियालाई बुझिन्छ। याद राख्नुहोस्, यो परिमार्जनले आगामी किस्ताहरूलाई मात्र असर गर्नेछ। यसका लागि निम्न प्रक्रियाहरू अपनाउनुहोस्। सर्वप्रथम आफ्नो रजिस्टर्ड अकाउन्ट प्रयोग गरी सिस्टममा लगइन गर्नुहोस्। ड्याशबोर्डको बायाँपट्टि रहेको मेन्युको अदर्स सेक्सनमा गई सर्भिस रिक्वेस्ट्समा क्लिक गर्नुहोस् र त्यहाँबाट एसआइपी अमेन्डमेन्ट छान्नुहोस्। अब एसआइपी अमेन्डमेन्ट पेज खुल्नेछ। त्यहाँ आफ्नो डिम्याट अकाउन्ट र आफूले परिमार्जन गर्न चाहेको एसआइपी छान्नुहोस्। त्यसपछि तपाईले स्क्रिनमा रहेको करेन्ट एसआइपी डिटेल्स खण्डमा आफ्नो हालको एसआइपी विवरणहरू हेर्न सक्नुहुन्छ। अब नयाँ विवरणहरू भर्नका लागि एड न्यू एसआइपी डिटेल्स खण्डमा जानुहोस्। यहाँ तपाईले निम्न कुराहरू परिवर्तन गर्न सक्नुहुन्छ। पहिलो, यदि तपाई अर्को किस्ताको मिति परिवर्तन गर्न चाहनुहुन्छ भने अमेन्ड नेक्स्ट इन्स्टलमेन्ट डेट छान्नुहोस्। यहाँ तपाईले आजको 5 दिनपछिको मितिदेखि आगामी 1 महिनासम्मको कुनै पनि उपलब्ध मिति छान्न सक्नुहुन्छ। दोस्रो, तपाईले आफ्नो नयाँ किस्ता रकम इन्स्टलमेन्ट अमाउन्टमा राख्न सक्नुहुन्छ। तेस्रो, यदि तपाई भुक्तानीको समय परिवर्तन गर्न चाहनुहुन्छ भने इन्स्टलमेन्ट इन्टरभलमा गएर नयाँ अन्तराल रोज्न सक्नुहुन्छ। चौथो, तपाईले आफ्नो आवश्यकता अनुसार एसआइपी मोडल अर्थात् लिमिटेड वा अनलिमिटेड पनि परिवर्तन गर्न सक्नुहुन्छ। सबै विवरणहरू मिलाइसकेपछि डेक्लरेसन चेक बक्समा टिक लगाउनुहोस्, सेन्ड रिक्वेस्ट बटनमा क्लिक गर्नुहोस् र त्यसपछि कन्फर्म बटनमा क्लिक गर्नुहोस्। प्रक्रिया अगाडि बढाउन सेन्ड ओटिपीमा क्लिक गर्नुहोस् र आफ्नो इमेलमा आएको ओटिपी प्रविष्ट गरी भेरिफाई गर्नुहोस्। प्रमाणीकरण सफल भएपछि तपाईले सफलतापूर्वक एसआइपी अमेन्डमेन्ट गर्नुभएको छ। थप जानकारीका लागि नबिल इन्भेस्टमा सम्पर्क गर्नुहोस्।